र नेपाल अनलाइन स्कुलमा सबैलाई स्वागत छ र मैले हेल्थको हजुरहरूलाई च्याप्टरको बारेमा डिस्कस गर्दैछु र मैले युनिट 6 सम्म कम्प्लिट गरेर सकिसकेको छु र आज हामी युनिट 7 तर्फ लागौं। युनिट 7 छ इन्भाइरोमेन्टल हेल्थ र हामी यो च्याप्टर सुरु गर्नुभन्दा पहिला व्हाट इज इन्भाइरोमेन्ट भनेको के हो भन्ने बारे बुझ्नुपर्छ। इन्भाइरोमेन्ट भनेको एउटा फिजिकल, बायोलोजिकल, केमिकल एन्ड सोशल एस्पेक्ट हो र हाम्रो इन्भाइरोमेन्ट भनेको हामी बस्ने सराउन्डिङलाई भनिन्छ र हाम्रो इन्भाइरोमेन्टमा हामीलाई एयर, वाटर, ल्यान्ड, फायर, फरेस्ट जस्ता सबै चिजहरू चाहिन्छ हैन। इन्भाइरोमेन्ट भनेकै नै यो के हो, फिजिकल, बायोलोजिकल, केमिकल एन्ड सोशल एस्पेक्टहरू हो र इन्भाइरोमेन्टल कन्सिस्ट अफ एयर, वाटर, ल्यान्ड, रिभर, फरेस्ट एसेट्रा। Environment can be defined as the physical, biological, chemical and social aspect around us. Environment consists of air, water, land, river, forest, etc. Our health is affected if such elements around us get polluted. The environment needs to be neat and clean and well managed for our good health. Environmental health, therefore, is the relation between environment and our health. र हाम्रो टपिक छ इन्भाइरोमेन्टल हेल्थ। इन्भाइरोमेन्टल हेल्थ भनेको के हो, हामीले आफ्नो इन्भाइरोमेन्ट राम्रोसँग सफा सुग्घर राख्यो भने हाम्रो हेल्थको कन्डिसन पनि राम्रो हुन्छ र इट इज द रिलेसन अफ इन्भाइरोमेन्ट एन्ड हेल्थ हैन। इन्भाइरोमेन्टल हेल्थ भनेकै रिलेसन हो। कसको रिलेसन हो? रिलेसन बिट्विन इन्भाइरोमेन्ट एन्ड हेल्थ। यो दुवैको रिलेसनलाई नै हामीले इन्भाइरोमेन्टल हेल्थ भनिन्छ। इन्भाइरोमेन्टले एयर, वाटरहरूसँग कन्सिस्ट गर्छ भने हेल्थ भनेको हामीलाई गुड हेल्थ एकदम नेसेसरी हुन्छ। हामी राम्रो इन्भाइरोमेन्टसँग जिउनको लागि, हेल्दी एन्ड फिट हुनको लागि इन्भाइरोमेन्ट हेल्थ इज नेसेसरी। हाम्रो आफ्नो इन्भाइरोमेन्ट क्लिन राख्यो भने हाम्रो हेल्थ पनि एकदम राम्रो हुन्छ, वेल म्यानेज्ड हुन्छ र इन्भाइरोमेन्टले कन्सिस्ट गर्छ फिजिकल, बायोलोजिकल र केमिकल एन्ड सोशल एस्पेक्टहरू र आवर हेल्थ इज एफेक्टेड यदि यो इन्भाइरोमेन्टहरू र यिनीहरू कन्सिस्ट गरेको चाहिँ एफेक्ट भयो भने यसले गरेर चाहिँ सबै इन्भाइरोमेन्ट पल्युटेड हुन्छ र यसले गरेर हाम्रो हेल्थमा धेरै नराम्रो डिजिजहरू र हामी अनहेल्दी हुन धेरै चान्सहरू छ। त्यस्तै गरी हाम्रो फर्स्ट डिजिजको नाम छ वाटरबोर्न डिजिज, जुन चाहिँ वाटरले गरेर हुन्छ। नराम्रो वाटरले गरेर चाहिँ हुने डिजिजलाई चाहिँ हामीले वाटरबोर्न डिजिज भनिन्छ। The contamination of unwanted and harmful elements in the water which reduce its quality is called water pollution. Our health is affected if we use polluted water. Sometimes visibly clean water may also contain harmful bacteria and germs that can cause various diseases. Water may get polluted when human excreta and other dirty substances get mixed to it. Diseases like cholera, diarrhea, dysentery, typhoid, etc. are transmitted through polluted water. Waterborne disease चाहिँ हामीलाई कसरी लाग्छ? ड्यू टु पोल्युटेड वाटरको कारणले लाग्छ। जस्तै कि हाम्रो क्लिन वाटर छैन, पोल्युटेड वाटरमा चाहिँ ब्याक्टेरिया र जर्म्सको मात्रा धेरै हुन्छ र यसले गरेर चाहिँ हामीलाई वाटरबोर्न डिजिजले छुन्छ। जस्तै कि डिजिज लाइक कोलेरा, डायरिया, डिसेन्ट्री जस्ता डिजिजहरूले हामीलाई एफेक्ट गरेको हुन्छ ड्यू टु पोल्युटेड वाटरको कारणले। त्यस्तै गरी हाउ वी क्यान प्रिभेन्ट वाटरबोर्न डिजिजेस र हामीले वाटरबोर्न डिजिजलाई चाहिँ कसरी प्रिभेन्ट गर्न सक्छौँ? We should drink water after boiling, filtering and making germ-free using chemical method. The resources of drinking water should be kept safe. Cattle grazing and disposing of waste materials should be forbidden in the sources of drinking water. Human excreta should be disposed only in the toilet. Food items should be consumed after cleaning them properly.
र हामीले वाटरबोर्न डिजिजलाई कसरी प्रिभेन्ट गर्न सक्छौँ? हामीले पानी खाँदाखेरि हामीले पानी चाहिँ बोइलिङ, फिल्टरिङहरू गरेर मात्र खानुपर्छ र यसले चाहिँ जर्म फ्री हुन्छ र केमिकलहरू पनि सबै हट्दै जान्छ। फर्स्ट पोइन्ट हो। सेकेन्ड पोइन्टमा चाहिँ द रिसोर्सेस अफ ड्रिङ्किङ वाटर, हामीले जुन खाने वाटर चाहिँ जहिले पनि सेफ, निट एन्ड क्लिन खानुपर्छ। त्यस्तै गरी क्याटल ग्राजिङ गर्दा एन्ड डिस्पोजल अफ वेस्ट मेटेरियलहरूलाई चाहिँ हामी चाहिँ फोरबिडन गर्नुपर्छ। सोर्सेस अफ ड्रिङ्किङ वाटर, खाने पानीकोबाट टाढा राख्नुपर्छ। क्याटल ग्रेजिङ र फोहोरहरूलाई चाहिँ टाढा राखेर गऱ्यो भने चाहिँ हाम्रो वाटर सेफ हुन्छ, नभए त्यो चाहिँ अनहेल्दी वाटर हुन्छ। ह्युमन एक्सक्रिटाहरू चाहिँ हामीले टोयलेटमा गएर डिस्पोज गर्नुपर्छ। ह्युमन आइटम्सहरू फुड आइटम्सहरू कुनै पनि हामीले क्लिन गरेर, धोएर, सफा गरेर मात्र खानुपर्छ। मेथड अफ वाटर प्युरिफिकेसन, र हामीले कुन मेथडबाट वाटर प्युरिफाई गर्न सकिन्छ। त्यस्तै गरी वाटर बिकम्स पोल्युटेड वेन द वेस्ट मेटेरियल डिस्पोज्ड बाई अस गेट मिक्स्ड टु इट। टेकिङ अ बाथ, वासिङ क्लोथ also cause water pollution. Water can be polluted not only by the human and animal activities, but also by the natural processes. The water of our taps and well may become undrinkable due to mixture of clay and various microorganisms may spread in it. Such type of contaminated water can be purified adopting the following method. वाटर चाहिँ हामीले कसरी प्युरिफाई गर्न सकिन्छ? वाटर खालि ह्युमन र एनिमल एक्टिभिटिजले चाहिँ मात्र वाटरलाई चाहिँ पोल्युटेड गर्दैन। यो चाहिँ एउटा नेचुरल प्रोसेस पनि हो। नेचुरली पनि वाटर चाहिँ नराम्रो हुन सक्छ र हामीले वाटरलाई चाहिँ कसरी प्युरिफाई गर्नुपर्छ त्यसको बारेमा चाहिँ अहिले मेथड पढ्छौँ। फर्स्टमा चाहिँ अलिकति वाटर पोल्युटेड कसरी हुन्छ बारे डिस्कस गरौँ। वाटर चाहिँ खालि ह्युमन र एनिमल एक्टिभिटिजले मात्र होइन, नेचुरल प्रोसेसबाट पनि वाटर चाहिँ अनप्योर हुन सक्छ। वाटर बिकम्स पोल्युटेड वेन द वेस्ट मेटेरियलहरू चाहिँ फोहोरहरू त्यसमा मिक्स्ड भयो भने पनि वाटर चाहिँ अनप्योर हुन्छ र हामीले त्यो वेलहरू, पन्ड्सहरूको अगाडि लुगाहरू धोएर हामीले त्यही नुहायो भने पनि वाटर पोल्युटेड हुन जान्छ। र द वाटर अफ आवर ट्याप्स एन्ड वेल मे बिकम अनड्रिङ्केबल, र तिनीहरूले गरेर चाहिँ वाटरको ट्याप्सको वाटरहरू पनि पोल्युटेड हुन जान्छ। र हामीले कुन मेथडबाट चाहिँ वाटरलाई प्युरिफाई गर्नु सक्छ? बाई बोइलिङ मेथड, बाई फिल्टरिङ मेथड, बाई केमिकल मेथड। सोडिस मेथड भनेको सोलर वाटर डिसइन्फेक्सन सिस्टमबाट हामीले चाहिँ यो चारवटा मेथडबाट चाहिँ वाटरलाई प्युरिफाई गर्न सक्छौँ। फर्स्ट वान इज बोइलिङ। द वाटर मे कन्टेन हार्मफुल माइक्रोअर्गानिजम though it looks neat and clean. In such a condition, boiling method can make it drinkable. हामी चाहिँ जहिले पनि वाटर कसरी प्युरिफाई गर्नुपर्छ? वाटर प्युरिफाई गर्ने मेथडहरू चाहिँ फर्स्टमा छ बोइलिङ। हामीले जहिले पनि खाने पानी वा कुनै पनि युजको लागि पानी चाहिँ जहिले पनि बोइल गर्नुपर्छ। यदि हामीले बोइल गरेर पानी पियौँ भने, जहिले पनि पानी बोइल गरेर पियौँ भने डिफ्रेन्ट टाइप्स अफ डिजिजबाट हामी टाढा बस्न सक्छौँ र बोइल गरेको वाटरले चाहिँ माइक्रो अर्गानिजमहरूलाई पनि र कुनै पनि जम्सहरूलाई पनि मार्न हेल्प गर्छ। त्यस्तै गरी फिल्टरिङ इज द सेकेन्ड मेथड टु प्युरिफाई वाटर। वाटर चाहिँ हामीले प्युरिफाई गर्न सक्छौँ बाई फिल्टरिङ मेथडबाट। पोल्युटेड वाटर क्यान बी मेड ड्रिङ्केबल बाई फिल्टरिङ इन इट। We can use water filtration method easily at home as well. Filtration can make water look clean, but household filter cannot make it germs free. Water thus filtered can be drinkable only after boiling it. र फिल्टरिङ प्रोसेसमा चाहिँ के हुन्छ? हामीले कुनै पनि पानीहरू चाहिँ हामीले फिल्टर पनि गरेर खानुपर्छ। हामीले घरमा हुँदाखेरि वा कतै पनि वाटर फिल्ट्रेसन इज नेसेसरी।
र पानी वाटर चाहिँ फर्स्टमा चाहिँ हामीले चाहिँ फर्स्ट पोइन्ट चाहिँ बोइलिङ हो हैन। बोइलिङ गरिसकेपछि हामीले चाहिँ वाटर फिल्टरिङ गर्ने। हामीले बोइलिङ गरेर एकछिन राख्दिने र त्यो वाटर चिसो भइसकेपछि चाहिँ हामीले त्यसलाई फिल्टरमा युज गरेर चाहिँ खायो भने त्यो पानी चाहिँ सफा हुन जान्छ। र बोइलिङ गरेपछि चाहिँ हामीले सेकेन्ड मेथडमा चाहिँ त्यो पानीलाई फिल्टर गर्यो भने त्यसको सबै जर्म्सहरू चाहिँ मर्छ र यो हाउस होल्ड पर्पजमा धेरै युज गर्ने चिज हो। हामीले जता पनि यो प्रोसेस युज गर्न सक्छौं यदि हामीलाई हेल्दी हुनु छ भने। त्यस्तै गरी केमिकल मेथडबाट पनि हामीले वाटरलाई प्युरिफाई गर्न सकिन्छ। विथ द हेल्प अफ केमिकल मेथडले पनि हामीले वाटरलाई प्युरिफाई गर्न सकिन्छ। व्हाइल प्युरिफाइङ वाटर थ्रू केमिकल मेथड, some drops of chemical are mixed in the water in order to kill microorganisms contained in it. Such chemicals are used to kill germs that cause cholera, dysentery, typhoid, and diarrhea. If you mix 2 drops of chlorine or iodine in 1 liter of water, the water becomes germs-free after 30 minutes. Water purified through this method should not be used by pregnant women. Water may become poisonous if it contains more amount of chlorine and iodine. Therefore, we should be careful about the amount of chemical while applying this method. यो चाहिँ एउटा हाम्रो केमिकल मेथडबाट चाहिँ हामीले वाटरलाई प्युरिफाई गर्नुपर्छ। यसमा चाहिँ केमिकलहरु चाहिँ कुन केमिकलहरु चाहिँ मिक्स गरेर चाहिँ वाटरलाई जर्म्स फ्री हैन जर्म्स फ्री वाटर कसरी बनाउन सक्छ बाइ द मेथड कुन 2 ड्रप्स राख्ने। यो चाहिँ केमिकल मेथडमा 2 ड्रप्स अफ क्लोरिन और आयोडिन हैन वा क्लोरिन वा आयोडिनहरु मिक्स गरेर क्लोरिन एन्ड आयोडिन हैन। यो क्लोरिन र आयोडिनले चाहिँ वाटरलाई प्युरिफाई गर्न हेल्प गर्छ। यो चाहिँ 1 लिटर अफ वाटरमा चाहिँ 1 or 2 ड्रप्स मात्र राख्ने। धेरै राख्यो भने चाहिँ यो धेरै पोइजनस हुन सक्छ हैन। अनि यो राखेर चाहिँ के गर्नुपर्छ हामीले 30 मिनेट्सको लागि चाहिँ त्यो पानी चाहिँ वाटर राख्दिनु पर्छ छोपेर। त्यसले गर्दा चाहिँ सबै माइक्रो अर्गानिजमहरु वा कुनै पनि जर्म्सहरु छ भने त्यो चाहिँ मर्न हेल्प गर्छ र यसले चाहिँ हाम्रो वाटरलाई चाहिँ प्युरिफाई गर्छ। र हामीले यो चाहिँ धेरै मात्रामा युज गर्यो भने प्रेग्नेन्ट वुमेन छ भने एकदम नराम्रो हुन्छ र यसले चाहिँ प्रेग्नेन्ट वुमनलाई चाहिँ उसको हेल्थ र उहाँको हेल्थहरुमा चाहिँ धेरै इफेक्टहरु गरेको हुन्छ हैन। र यो केमिकल मेथडको सबैभन्दा मेन कुरा नै के हो हामीले याद गर्नुपर्ने चाहिँ क्लोरिन और आयोडिन हुन्छ हैन। यो चाहिँ 2 ड्रप्स राख्नुपर्छ हामीले। यदि यो धेरै मात्रामा राख्यो भने चाहिँ यो चाहिँ प्रेग्नेन्ट वुमेनलाई चाहिँ धेरै नराम्रो असर गर्छ र प्रेग्नेन्ट वुमेनको चाहिँ हेल्थलाई पनि धेरै इफेक्ट गर्छ। अनि त्यसपछि यो केमिकल्सले चाहिँ कोलेरा हैन सच केमिकल्स आर युज्ड टु किल द जर्म्स हैन। कस्तो जर्म्सलाई चाहिँ किल गर्ने हेल्प गर्छ। कोलेरा, डिसेन्ट्री, टाइफाइड एन्ड डायरियाहरु जस्ता जर्म्सहरुलाई पनि क्लिन गर्न सक्छ र यो किल गर्न सक्छ र कुनै पनि डिजिजहरु लाग्नबाट टाढा हुन्छ। केही पनि चीज धेरै मात्रामा युज गर्यो भने त नराम्रै हो। हामीले थोरै मात्रामा युज गर्यो भने वाटर चाहिँ एकदम प्युरिफाई हुन्छ यो मेथडबाट। त्यस्तै गरी सोडिस मेथड भनेको चाहिँ सोलर वाटर डिसइन्फेक्सन सिस्टम हो। यो चाहिँ हामीले सोलरबाट वाटरलाई चाहिँ कसरी प्योर गर्न सक्छ। Even the visibly clean water may contain harmful microorganisms. Such water can be safe and drinkable through storage method. The ways of purifying water through this method are as follows. First of all, water colorless plastic bottles properly. Fill water in such bottles. Tighten the lids and shake well. Then put the bottle in the sun for 6 hours, keeping at the temperature of minimum 45 degrees Celsius. Drink water directly, pouring into clean glass. यो चाहिँ सोडिस मेथड भनेको चाहिँ सोलर वाटर डिसइन्फेक्सन सिस्टम हो। यो चाहिँ यसको फुल फर्म हो। यो चाहिँ एक्जामको लागि पनि इम्पोर्टेन्ट छ। र यो मेथड चाहिँ एउटा
सोडिस मेथड हो र यो चाहिँ के हुन्छ, इभन द भिजिबली क्लिन वाटर मे कन्टेन, हामीले चाहिँ पानीलाई त हेर्न सक्दैन नि यो पानी चाहिँ कति जम्स छ के छ छैन, हेर्दा चाहिँ प्योर नै लाग्छ, बरु त्यो चाहिँ अनप्योर भएको हुन्छ। र यो मेथड चाहिँ हामीले कसरी युज गर्नु सक्छ, फर्स्ट अफ अल वाटर कलरलेस प्लास्टिक बोतल्स चाहिँ लिने, त्यसपछि फिल वाटर इन सच बोतल, र त्यो बोतलमा चाहिँ पानी फिलअप गर्ने, अनि टाइटन द लिड, तर त्यसको बिर्को लगाएर त्यसलाई चाहिँ सेक गर्ने, एन्ड पुट द बोटल इन द सन, र सनमा राखिदिने, सनको लाइटमा राखिदिने फर 6 आवर्सको लागि, मिनिमम 45 डिग्री सेल्सियसमा। त्यसपछि ड्रिङ्क वाटर पाउरिङ इन्टु क्लिन ग्लास, त्यसपछि हामीले त्यो पानीलाई चाहिँ क्लिन ग्लासमा खाइहाल्ने। हामीले एक्जाम्पलमा हेर्न सक्छ, बोतल छ र त्यसमा त्यो राखिसकेपछि यहाँ पानी राखेर त्यसलाई बन्द गरिदिने र सनलाइटको रेज राख्ने त्यो पानीमा, त्यसपछि यसलाई यो क्लिन वाटरबाट हामीले डाइरेक्ट युज गर्यो भने चाहिँ त्यो वाटर चाहिँ प्योर हुन्छ। यो फर्स्ट स्टेप भयो, स्टेप 1 भयो, यो चाहिँ स्टेप 2 भयो, हामीले फिगरमा एकदम क्लियरली हेर्न सकिन्छ। त्यस्तै गरी यो स्टेप 3 भयो र यो स्टेप 4 भयो है। यो चाहिँ हाम्रो के छ, सोडिस मेथड हो। यो चाहिँ हाम्रो सोडिस मेथड हो। विथ द हेल्प अफ सोलर रेको कारणले चाहिँ हामीले वाटरलाई प्युरिफाई गर्न सकिन्छ। त्यस्तै गरी अब हाम्रो टपिक छ सोलिड वेस्ट म्यानेजमेन्ट। त्यस्तै गरी छ सोलिड वेस्ट म्यानेजमेन्ट, र सोलिड वेस्ट म्यानेजमेन्ट भनेको चाहिँ के हो, द प्रोसेस अफ एडप्टिङ द मेजर्स अफ रिड्युसिङ पोल्युसन फ्रम दिस वेस्ट मटेरियल एराउन्ड अस इज कल्ड सोलिड वेस्ट म्यानेजमेन्ट। र फर्स्टमा अब हामी सोलिड वेस्ट म्यानेजमेन्ट भनेको चाहिँ के हो भन्ने बुझ्नुपर्छ। सोलिड वेस्ट म्यानेजमेन्ट भनेको चाहिँ वेस्ट मटेरियलहरूलाई चाहिँ हामीले राम्रोसँग म्यानेजमेन्ट गरेर फ्याल्यौँ भने र त्यसलाई प्रपर प्लेसमा राख्यो भने चाहिँ यसले चाहिँ हाम्रो पल्युसनबाट चाहिँ रिड्युस हुन सकिन्छ, र यसलाई नै हामीले सोलिड वेस्ट म्यानेजमेन्ट भनिन्छ। कुनै पनि वेस्ट मटेरियलहरूलाई चाहिँ हामीले राम्रोसँग लिएर त्यसको स्पेसिफिक प्लेस वा त्यसको स्पेसिफिक लोकेसनमा फाल्यो भने चाहिँ हामीलाई चाहिँ हाम्रो इन्भाइरोमेन्टलाई चाहिँ पल्युट हुनुबाट चाहिँ रोक्छ हैन। त्यही भएर कुनै पनि सोलिड वा वेस्ट मटेरियलहरूलाई चाहिँ हामीले म्यानेजमेन्ट गरेर राख्यो भने चाहिँ राम्रो हुन्छ, हाम्रो इन्भाइरोमेन्ट पल्युसन फ्री हुन्छ हैन। हाम्रो इन्भाइरोमेन्ट चाहिँ पल्युसन फ्री हुन्छ, यसलाई नै हामीले सोलिड वेस्ट म्यानेजमेन्ट भनिन्छ। त्यस्तै गरी वेस्ट मटेरियल आर प्रोड्युस फ्रम द भेरियस things that we use in our daily life. Such waste material around us pollute environment and directly affect our health. Therefore, this waste material should be disposed in the proper place and managed well. The process of adopting the measures of reducing pollution from this waste material around us is called solid waste management. The measures of managing non-decaying solid waste are as follows. सोलिड वेस्ट भनेकै के हो, वेस्ट मटेरियलहरू हो। वेस्ट मटेरियल त नचाहिने फोहोरहरू त हाम्रो डेली लाइफमा त कति निस्किन्छ हैन, भेरियस थिङ्सहरूबाट आउँछ र यसले चाहिँ हाम्रो इन्भाइरोमेन्टलाई चाहिँ पल्युट गरेको हुन्छ र यसले हाम्रो हेल्थलाई पनि धेरै हानि पुर्याएको हुन्छ, एफेक्ट गरेको हुन्छ। त्यही भएर हामीले वेस्ट मटेरियलहरूलाई चाहिँ प्रपर प्लेस एन्ड प्रपर लोकेसनमा गएर फ्याल्यौँ भने हाम्रो डिफ्रेन्ट टाइप्स अफ डिजिजबाट र हेल्थ प्रब्लमबाट चाहिँ हामी टाढिन सक्छौँ। यसलाई नै हामीले सोलिड वेस्ट म्यानेजमेन्ट भनिन्छ। हाउ वी क्यान म्यानेज द सोलिड वेस्ट बाई रिड्युसिङ पल्युसन हैन। इट सुड रिड्युस द पल्युसन। यदि हामीले सोलिड वेस्ट मटेरियल्सहरूलाई चाहिँ राम्रो लोकेसन राम्रो ठाउँमा फ्याल्यौँ भने यसले हाम्रो हेल्थलाई पनि हानि गर्न दिँदैन र यसले पल्युसन फ्री इन्भाइरोमेन्ट हुनबाट हेल्प गर्छ। त्यस्तै गरी द मेजर्स अफ म्यानेजिङ नन डिकेइङ सोलिड वेस्टलाई चाहिँ हामीले कसरी म्यानेज गर्न सकिन्छ। फर्स्ट पोइन्ट छ रिड्युसिङ द प्रोडक्सन अफ सोलिड वेस्ट। Excessive use of any material or thing produce more solid waste which can cause environmental pollution. The quantity of the waste material may be reduced by using the resources of material at the required level. This can help save the resources as well.
From the economic perspective, unnecessary expenses can be reduced if the means and resources are used only at the required level. The environmental pollution can be reduced if we lessen the production of waste material. Therefore, we should reduce the production of non-degradable waste material. र reducing the production of solid waste भनेको के हो? हाम्रो के हुन्छ भनेपछि एक्सेसिभ युज अफ मटेरियलहरूले पनि प्रड्युस गर्छ सोलिड वेस्टहरूलाई हैन. एक्सेसिभ युज अफ मटेरियलले पनि के गर्छ? प्रड्युस गर्छ सोलिड वेस्टलाई र यसले नै इन्भाइरोमेन्टमा पल्युसन क्रिएट गर्छ. र द क्वान्टिटी अफ वेस्ट मटेरियल मे बी रिड्युस. हामीले चाहिँ कसरी रिड्युस गर्न सक्छ? बाई युजिङ द रिसोर्सेस र मटेरियल्सहरूलाई युज गरेर चाहिँ हामीले वेस्ट मटेरियलहरूलाई चाहिँ रिड्युस गर्न सकिन्छ. र यसले चाहिँ हामीले रिसोर्सेसहरूलाई पनि सेभ गर्नबाट हेल्प पुर्याउँछ. र अननेसेसरी एक्सपेन्सेस क्यान बी रिड्युस इफ द मिन्स एन्ड रिसोर्सेस एज युज्ड ओन्ली एट द रिक्वायर्ड लेभल. हाम्रो जुन लेभलमा मिन्स र रिसोर्सेस युज गर्नुपर्ने छ त्यति मात्र युज गऱ्यो भने चाहिँ हाम्रो इन्भाइरोमेन्टमा राम्रो हुन्छ. र यसले चाहिँ अननेसेसरी वेस्ट मटेरियलहरूबाट चाहिँ फैलिनबाट बच्छ. हामी चाहिँ एक्सेसिभ कुनै पनि मटेरियलको युज गर्नु हुँदैन. र यसले नै रिड्युस गराउँछ नन डिग्रेडेबल वेस्ट मटेरियलहरूलाई. रियुजिङ मेथड. सेकेन्ड मेथड चाहिँ रियुजिङ मेथड. एउटै चिजलाई चाहिँ दोहोऱ्याएर तेह्राएर युज गर्यो भने पनि हामीले चाहिँ वेस्ट मटेरियलहरू चाहिँ धेरै फाल्नु पर्दैन र यसले चाहिँ हाम्रो पल्युटेड फ्री इन्भाइरोमेन्ट हुनबाट हेल्प पुर्याउँछ. युजिङ द सेम मिन्स एन्ड रिसोर्सेस टाइम एन्ड अगेन इज कल्ड रियुजिङ मेथड. रियुजिङ मेथड भनेको एउटै मिन्स र रिसोर्सेस चाहिँ टाइम एन्ड अगेन युज गर्नु मेथडलाई चाहिँ रियुजिङ मेथड भनिन्छ. युजिङ द सेम नन डिकेइङ बट रियुजेबल मटेरियलहरू चाहिँ युज गर्न सकिन्छ आफ्टर क्लिनिङ देम and helps to minimize the production of solid waste and reduces environmental pollution. त्यस्तै गरी रिसाइक्लिङ मेथडबाट पनि गर्न सकिन्छ. If you cannot reuse the same material after they become useless, then other goods can be produced through the same. This process is known as recycling method. Recycling method भनेको चाहिँ के हो? यदि इफ यु क्यानट युज द सेम मटेरियल, यदि हामीले त्यही मटेरियल युज गरेनौँ भने दे बिकम युजलेस. त्यो मटेरियल चाहिँ युजलेस हुन्छ र अदर गुड्स क्यान बी प्रड्युस. बट त्यो मटेरियलले चाहिँ हामीले अर्को गुड्सहरू चाहिँ प्रड्युस गर्न सकिन्छ. त्यसलाई नै रिसाइक्लिङ मेथड भनिन्छ. रियुज नगर्ने बरु त्यही मटेरियलले चाहिँ अर्को गुडहरू चाहिँ प्रड्युस गर्न सकिन्छ र यसलाई नै हामीले रिसाइक्लिङ मेथड भनिन्छ. र दिस अल्सो रिड्युस द प्रोडक्सन अफ सोलिड वेस्ट एन्ड हेल्प कन्ट्रोल इन्भाइरोमेन्टल पल्युसनलाई चाहिँ कन्ट्रोल गर्न हेल्प गरिन्छ. ओल्ड एन्ड युजलेस पेपर, प्लास्टिक गुड्स, गुड मेड अप अफ मेटल एसेट्रा क्यान बी ब्रट इन्टु युज थ्रु रिसाइक्लिङ मेथड. र हामीले ओल्ड न्युज पेपरहरू भयो, प्लास्टिक गुड्सहरू भयो, यसले पनि हामीले फेरि त्यसलाई चाहिँ अर्को चिजहरू चाहिँ प्रड्युस गर्न सकिन्छ हैन. अदर गुड्सहरू चाहिँ प्रड्युस गर्न सकिन्छ र यसलाई नै हामीले रिसाइक्लिङ मेथड भनिन्छ. बाई द युज अफ पेपर, प्लास्टिक गुड्स मेड अफ प्लास्टिकबाट चाहिँ. त्यस्तै गरी निड एन्ड इम्पोर्टेन्स अफ एयर हैन. निड एन्ड इम्पोर्टेन्स अफ एयरको चाहिँ के हो? त्यस्तै गरी के छ यसमा? लिभिङ बिङ्स क्यानट सर्भाइभ विथआउट एयर. प्लान्ट्स एन्ड एनिमल्स निड अक्सिजन फर देयर रेस्पिरेसन. द अक्सिजन इन द एयर रिचेज the lungs through respiration and is carried to the cell by the blood through the blood circulation process. When the cells get oxygen, they produce energy. This energy enables humans and animals to walk or do various physical activities. Due to the regular supply of oxygen in it, our brain works well. त्यस्तै छ हामीले चाहिँ इम्पोर्टेन्स अफ एयर हैन. हामीलाई चाहिँ एयरको कसरी इम्पोर्टेन्स हुन्छ, निड एन्ड इम्पोर्टेन्स कतिको छ हाम्रो लाइफमा. हामी एउटा ह्युमन बिङ्स भएपछि हामी विदाउट एयर हामी सर्भाइभ गर्न सक्दैनौँ. हाम्रो लाइफमा एयर सबैभन्दा इम्पोर्टेन्ट चिज हो. कुनै पनि प्लान्ट्स, एनिमल वा हामी लिभिङ बिङ्सलाई बाँच्नको लागि हामीलाई एयर एकदम महत्त्वपूर्ण कुरा हो हाम्रो लाइफमा हामी सर्भाइभ गर्नको लागि. Plants and animals need oxygen for their respiration. प्लान्ट र एनिमललाई चाहिँ
अक्सिजन चाहिन्छ फर रेस्पिरेसन गर्नको लागि। द अक्सिजन इन द एयर रिचेस थ्रु द लङ्स थ्रु रेस्पिरेसन। द अक्सिजन चाहिँ रिचेज हुन्छ द लङ्सबाट थ्रु रेस्पिरेसन गर्छ अनि यसले चाहिँ क्यारिड गर्छ सेल बाई द ब्लड। यसलाई नै हामीले ब्लड सर्कुलेसन प्रोसेस भनिन्छ। र त्यो सेल्स गेट अक्सिजन एन्ड दे प्रड्युस एनर्जी। कुनै पनि एनर्जी चाहिँ ह्युमन एन्ड एनिमल्स टु वर्क वा कुनै पनि फिजिकल एक्टिभिटिज गऱ्यो भने चाहिँ ह्युमन वा एनिमल्सलाई चाहिँ एनर्जी इनेबल हुन्छ आउँछ। अनि हामीले रेगुलर सप्लाई अफ अक्सिजन गऱ्यो भने चाहिँ हाम्रो ब्रेन हैन आवर ब्रेन बिकम्स वर्क वेल, राम्रोसँग चल्छ, राम्रो अक्सिजन पायो भने हामीलाई। त्यस्तै गरी कजेज अफ एयर पोल्युसन। एयर पोल्युसनको कजेजहरू चाहिँ के हो? एयरको बारेमा त पढ्यौँ हैन, अब एयर पोल्युसनको बारेमा चाहिँ पढौँ। एयर पोल्युटको बारेमा हैन, कसरी एयर पोल्युसन हुन्छ। द डिक्रिज इन द क्वालिटी अफ द एयर ड्यू टु द मिक्सचर अफ बायोलोजिकल एन्ड नन बायोलोजिकल सब्सटेन्सेस एज अ रिजल्ट अफ नेचुरल एन्ड ह्युमन एक्टिभिटिज इज कल्ड एयर पोल्युसन। एयर पोल्युसन भनेकै बायोलोजिकल र नन बायोलोजिकल सब्सटेन्सहरू मिक्स भएर नेचुरल एन्ड ह्युमन एक्टिभिटिजमा मिक्स भएर आउनेलाई चाहिँ के भनिन्छ? त्यसलाई हामीले एयर पोल्युसन भनिन्छ। र एयरको चाहिँ क्वालिटी चाहिँ डिक्रिज भइसकेको हुन्छ र द मिक्सचर अफ बायोलोजिकल एन्ड नन बायोलोजिकल सब्सटेन्स एज अ रिजल्ट अफ नेचुरल एन्ड ह्युमन एक्टिभिटिजलाई चाहिँ हामीले एयर पोल्युसन भनिन्छ। र एयर पोल्युसनको कजेजहरू चाहिँ के को कारणले हुन्छ? मिक्सिङ अफ डस्ट, डट, स्यान्ड इन द एयर हैन, डस्ट जस्ता, डट जस्ता, ढुङ्गाहरू जस्ता चिजहरू चाहिँ मिक्स भएर विन्ड र स्टोममा ब्लोइङ गर्छ भने यसले हामीलाई कजेज गर्छ। एयर पोल्युसनको कजेजहरू चाहिँ यो हो, यसको कारणले हुन्छ। मिक्सिङ अफ द नेचुरल ग्यासेसहरू मिक्सिङ भयो भने इन द एयरमा। त्यस्तै गरी वेन द स्मोक प्रड्युस फ्रम द इन्डस्ट्रिज, फ्याक्ट्रिज एन्ड भेहिकल्स इन द मिक्स्ड इन द एयर। र धुवाँ हावाहरूमा चाहिँ हैन, हावाहरूमा चाहिँ त्यो इन्डस्ट्रीको र फ्याक्ट्रीको धुवाँहरू चाहिँ मिक्स भयो भने चाहिँ त्यसले चाहिँ एयर पोल्युसन क्रिएट गरेको हुन्छ। त्यस्तै गरी वेन द स्मोक फ्रम द बर्निङ, जुन हामीले चाहिँ मान्छेहरूले चाहिँ जुन स्मोक गर्छ र त्यो स्मोकको धुवाँ चाहिँ एयरमा गएर मिक्स भयो भने चाहिँ यसले चाहिँ एयर पोल्युसन गर्छ। र वेन द ब्याड स्मेलहरू चाहिँ आयो रे, त्यो चाहिँ एयरमा गएर मिक्स भयो भने चाहिँ हैन, ब्याड स्मेलहरू चाहिँ एयरमा गएर मिक्स भयो भने चाहिँ यसले एयर पोल्युसन क्रिएट गर्छ। र कुनै पनि जम्स र ब्याक्टेरियाहरू स्प्रेड भयो भने र यो एयरमा गएर चाहिँ मिक्स भयो भने चाहिँ यसले चाहिँ एयर पोल्युसन गर्छ। र कुनै पनि इन्सेक्टिसाइड, पेस्टिसाइड्सहरू चाहिँ रुममा युज गर्यो वा हाउस वा कुनै पनि फिल्डमा युज गर्यो, यो चाहिँ एयरमा गएर चाहिँ मिक्स भयो भने चाहिँ यो चाहिँ बिकम्स पोल्युटेड हुन जान्छ। त्यस्तै गरी छ अर्को टपिक एयरबोर्न डिजिज। वाट यु मीन बाइ एयरबोर्न डिजिज भनेको चाहिँ के हो? हामी एयरबोर्न डिजिज पढ्न अगाडि यसको बारेमा हल्का लेखौँ। एयरबोर्न डिजिज आर ब्याक्टेरिया वा भाइरस हो, यो ब्याक्टेरिया और viruses हो, or viruses that are most commonly transmitted त हुन्छ through small respiratory ड्रपलेट्सबाट। अब त्यो ड्रपलेट्सहरू म लेखिदिन्छु। ड्रपलेट्सहरू चाहिँ कस्तो हुन्छ? ड्रपलेट्सहरू भनेको कफहरूबाट वा हामी जहिले हाँस्छौँ नि, हाँस्दाखेरि पनि थुक आउँछ नि हैन, लाफहरू गर्दाखेरि वा कुनै पनि स्निज गर्दाखेरि हैन, स्निजिङ गर्दाखेरि आउने ड्रपलेट्सहरू हो। यसको चाहिँ मिनिङ, द पोल्युटेड एयर कन्टेन्स भेरियस जर्म्स एन्ड भाइरसेस। एयर क्यारिज सच जर्म्स एन्ड भाइरस फ्रम प्लेस टु प्लेस। डिजिज स्प्रेड, र यो एयरबोर्न डिजिज चाहिँ स्प्रेड हुन्छ पर्सन टु पर्सन। वेन सच germs and virus transmit from the sick person to healthy one through respiration.
र सिमिलरली सच disease can be transmitted through saliva, sputum, nasal discharge, mucus, clothing are affected on it. र यो डिजिज चाहिँ एयरबोर्न डिजिज भनेको चाहिँ ब्याक्टेरिया र भाइरसहरू हो र यो चाहिँ मोस्टली ट्रान्समिटेड हुन्छ स्मल रेस्पिरेटरी स्मल ड्रपलेट्सको कारणले हुन्छ र यो डिजिज चाहिँ ट्रान्समिटेड डिजिज हो। यसले चाहिँ 1 पर्सनदेखि अर्को पर्सनमा चाहिँ ट्रान्समिट गर्छ यो डिजिजले बाई क्लोथिङबाट भयो वा सेलिभाबाट भयो र स्मल ड्रपलेट्स लाइक कफ, लाफ, हाँस्दाखेरि, स्निज गर्दाखेरि यो डिजिजहरू चाहिँ ट्रान्समिट हुन्छ फ्रम 1 पर्सन टु अनदर पर्सनलाई। रेस्पिरेटरी डिजिज सच एज टिबी, डिप्थेरिया, whooping cough, measles, etc. can transmit from air from one person to other person. And how can we prevent air pollution? र हामीले एयर पोल्युसनलाई कसरी प्रिभेन्ट गर्न सकिन्छ? If you check the causes of air pollution, we can prevent the air from being polluted. Polluted को कारणले हुन्छ and how we can prevent on it. हैन हामीले कसरी प्रिभेन्ट गर्न सक्छ? The smoke that emits out of the industries, factories and vehicles should be controlled. जुन स्मोक आउँछ, धुवा आउँछ फ्याक्ट्री, भेहिकल्स र इन्डस्ट्रीबाट यसलाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्छ। फरेस्टलाई चाहिँ कन्जर्भ गरेर कन्जर्भ एन्ड ग्रिनरी सुड बी मेन्टेन, ग्रिनरीहरू मेन्टेन गरेर ग्रिनरीहरू ट्रीहरूलाई मेन्टेन गरेर अल्टरनेटिभ सोर्सेस अफ एनर्जी सुड बी इन्करेज र अल्टरनेटिभ सोर्सेसहरूलाई चाहिँ र अल्टरनेटिभ सोर्सेस अफ एनर्जीहरूलाई चाहिँ इन्करेज गरेर हाउ वी क्यान प्रिभेन्ट एयर पोल्युसन। ओल्ड भेहिकल्सहरूलाई चाहिँ रिप्लेस गरेर चाहिँ किनभने ओल्ड भेहिकल्सहरूमा पोल्युटेड धुवाहरू धेरै आउँछ र यसलाई रिप्लेस गरेर चाहिँ नयाँ वान लिएर इन्भाइरोमेन्ट फ्रेन्डली टेक्नोलोजीहरू ल्याएर सुड बी युज इन द इन्डस्ट्री र फ्याक्ट्रीहरूमा इन्भाइरोमेन्ट फ्रेन्डली टेक्नोलोजीहरू युज गरेर पनि हामीले कन्ट्रोल गर्न सकिन्छ, प्रिभेन्ट गर्न सकिन्छ। लिकेज अफ हार्मफुल केमिकलहरू जुन लिकेज हुन्छ इन द एयरमा यसलाई पनि हामीले कन्ट्रोल गर्नुपर्छ। यसरी चाहिँ हामीले यसलाई प्रिभेन्ट गर्न सकिन्छ। त्यस्तै गरी एयर पोल्युसन सक्ने बित्तिकै अब हाम्रो नोइज पोल्युसन भनेको के हो? एयर पोल्युसन त सक्यो हैन। अब हाम्रो नोइज पोल्युसन भनेको चाहिँ आवाजहरूले गरेर भेहिकल्सहरूको धेरै क्राउडेड एरियामा बसेर क्राउड अफ पिपुलहरूको क्राउडले गरेर इन्डस्ट्री फ्याक्ट्रीहरूबाट धेरै क्राउड आएर अनवान्टेड साउन्डहरू जस्तै हामी बाटोमा हिँड्छ भने भेहिकल्सको कति धेरै साउन्ड आउँछ, यो भनेको चाहिँ हाम्रो नोइज पोल्युसन हो। द प्रोडक्सन अफ अनवान्टेड एन्ड लाउड साउन्ड फर द डिफ्रेन्ट सोर्सेस चाहिँ द डिफ्रेन्ट सोर्सहरूबाट लाउड साउन्ड आउने चिजलाई चाहिँ हामीले नोइज पोल्युसन भनिन्छ। द प्रोडक्सन of unwanted and loud sound from different sources. Various vehicles, industries and factories, the crowd of people etc. are the major sources of noise. Excessive noise produced various sources is called noise pollution. नोइज पोल्युसन भनेको एक्सेसिभ नोइज आउनु नराम्रो होइन, बरु एक्सेसिभ मात्रामा जे पनि आउनु भनेको त्यो चाहिँ हाम्रो नोइज पोल्युसन बन्न जान्छ। त्यस्तै गरी यसले चाहिँ हामीलाई केमा इफेक्ट गरेको हुन्छ? नोइज पोल्युसनले हामीले चाहिँ केमा इफेक्ट गरे हुन्छ? फर्स्टमा चाहिँ हाम्रो हियरिङ पावरमै गरेको हुन्छ हैन, किनभने हामीले सुन्ने हो कानले र कानमा चाहिँ धेरै क्राउड भयो भने, धेरै आवाज आयो भने हाम्रो कानको जुन जाली हुन्छ त्यो पनि फुट्ने सम्भावना धेरै नै हुन्छ। हाम्रो कान पनि बिग्रिने सम्भावना हुन्छ धेरै नोइज पोल्युसनको कारणले र यसले पनि हाम्रो हेल्थलाई पनि धेरै एफेक्ट गरेको हुन्छ। अ पर्सन क्यान टर्न डिफ आफ्टर लुजिङ हियरिङ पावर इफ ही स्टेज लङ टाइम इन अ नोइजी प्लेस। हेर्नुभयो, त्यो नोइज प्लेसमा धेरै बस्यो भने चाहिँ हाम्रो त्यो कानको जुन जाली हुन्छ त्यो फुट्ने सम्भावना हुन्छ। नोइज पोल्युसन क्यान इम्ब्यालेन्स द प्रोडक्सन अफ हार्मोन र हाम्रो चाहिँ हार्मोनलाई पनि धेरै इम्ब्यालेन्स गर्न हेल्प गर्छ र इट क्यान किप पिपुल इन स्ट्रेस र पिपुलहरूले चाहिँ स्ट्रेसमा राख्ने हेल्प गर्छ। अनि फिजिकल डिसेबिलिटी क्यान बी सिन इन द फिटसमा पनि फिजिकल डिसेबिलिटी सिन हुन्छ र फिटसहरूमा पनि धेरै फिजिकल डिसेबिलिटीहरू देखा पर्छ नोइज पोल्युसनको कारणले। एन्ड हाउ वी क्यान प्रिभेन्ट इट हैन, प्रिभेन्सन अफ नोइज पोल्युसन। हामीले नोइज पोल्युसनलाई चाहिँ कसरी प्रिभेन्ट गर्न सकिन्छ? वी सुड नट स्टे इन द नोइजी प्लेसेस फर अ लङ टाइमसम्म चाहिँ हामी नोइजी प्लेसेसमा नबस्ने। साइलेन्सर सुड बी फिक्स्ड एट द नोइजी मेसिन
र त्यो मेसिनहरुमा चाहिँ साइलेन्सरहरु फिट गरेर वी शुड कन्ट्रोल द क्राउड अर शुड नट बी क्रिएट क्राउड हैन हामीले चाहिँ क्राउडलाई कन्ट्रोल गरेर युज गरे यदि हामीले क्राउडलाई क्रिएट गर्यो भने अरूले पनि त्यही सिक्छ त्यही भएर फर्स्टमा चाहिँ आफूले चाहिँ क्राउडलाई कन्ट्रोल गरेर र अरूलाई पनि त्यसको बारेमा पब्लिक अवेयरनेस प्रोग्रामहरु क्रिएट गर्न सकिन्छ र वी शुड फलो sound reducing measures while traveling by plane or other vehicles. Trees should be planted on both sides on the road र street को both side मा चाहिँ हामीले ट्रीजहरुलाई प्लान्ट गर्नुपर्छ. Legal provisions should be strongly enforced to control noise. Make the public aware of the noise pollution. Noise pollution को बारेमा चाहिँ पिपुलहरुलाई अवेयर गराउने पब्लिकलाई अवेयरनेस प्रोग्रामहरु लन्च गरेर. त्यस्तै गरी समरी छ the contamination of unwanted and harmful elements in the water which reduce its quality is called water pollution. Water pollution भनेकै नै के हो अनवान्टेड एन्ड हार्मफुल एलिमेन्ट्सहरु वाटरमा मिक्स्ड भयो भने यसले चाहिँ वाटरको क्वालिटीलाई चाहिँ रिड्युस गर्दिन्छ र यसलाई नै हामीले वाटर पोल्युसन भनिन्छ. यिनीहरु इम्पोर्टेन्ट हो. यस्तो समरीहरु एक्जाममा धेरै सोधिन्छ. वाटर क्यान बी प्युरिफाइड. कसरी वाटरहरु प्युरिफाई हुन्छ बाइ बोइलिङ फिल्टरिङ एडिङ केमिकल्स युजिङ सोडिस मेथडबाट. त्यस्तै गरी द म्यानेजमेन्ट अफ नन डिग्रेडेबल सोलिड वेस्ट मटेरियल क्यान बी इफेक्टिभ बाइ रिड्युसिङ. कसरी हुन सक्छ प्रोडक्सन गरेर रियुजिङबाट र रिसाइक्लिङबाट पनि हामीले सोलिड वेस्ट मटेरियलहरुलाई चाहिँ म्यानेज गर्न सकिन्छ. अब हामी एक्सरसाइज एन्सर द फलोइङ क्वेशन तर्फ लागौं. फर्स्ट क्वेशन छ राइट डाउन द प्रिभेन्टिभ मेजर्स अफ वाटरबोर्न डिजिज. वाटरबोर्न डिजिजको चाहिँ प्रिभेन्टिभ मेजर्सहरु म यहाँ टिक लगाइदिन्छु हजुरलाई. यो चाहिँ 1 नम्बरको एन्सर हो. ए नम्बरको एन्सर रेड अर्को हरियो लगाइदिन्छु. ए नम्बर एन्सर प्रिभेन्टिभ मेजर्स अफ वाटरबोर्न डिजिजहरु लेख्नु यहाँ. सेकेन्ड क्वेशन छ What are the preventive measures of airborne disease? र airborne disease को preventive measures हरु म यो बी नम्बरको एन्सर हजुरलाई यहाँ लेखिदिन्छु. प्रिभेन्टिभ मेजर्सहरु चाहिँ एभोइड क्लोज कन्ट्याक्ट विथ पिपुल हु have active symptoms of disease. त्यस्तै गरी छ अर्को पोइन्टमा स्टे होम when you are sick. किनभने यो स्निजिङहरु गर्दा पनि ट्रान्समिट हुने डिजिज हो वाटरबोर्न डिजिज चाहिँ. त्यस्तै गरी if you must be around others wear a face mask to prevent spreading. DING हो. त्यस्तै गरी 3 नम्बरमा राइट डाउन द मेजर्स अफ म्यानेजिङ सोलिड वेस्ट. सोलिड वेस्टलाई म्यानेजिङ गर्ने.
यो हो सी नम्बरको एन्सर चाहिँ। सोलिड वेस्टलाई हामीले कसरी म्यानेज गर्न सकिन्छ? रिड्युसिङ द प्रोडक्सन अफ सोलिड वेस्ट, रियुजिङ मेथडबाट, रिसाइक्लिङ मेथडहरूबाट। यो चाहिँ सबै सी नम्बरको एन्सर हो, सी को एन्सर हो। यो 3टा मेथडबाट चाहिँ हामीले म्यानेज गर्न सकिन्छ सोलिड वेस्टलाई। त्यस्तै गरी डी नम्बरमा चाहिँ हाम्रो के छ क्वेसन? एक्सप्लेन द मेथड अफ प्युरिफाइङ पल्युटेड वाटर। पल्युटेड वाटरलाई चाहिँ हामीले कसरी प्युरिफाई गर्न सकिन्छ? मेथड्स अफ प्युरिफाइङ पल्युटेड वाटर है। यो मेथडबाट गर्न सकिन्छ। हेर्नु, यो डी नम्बरको एन्सर हो। बाई बोइलिङ मेथड, बाई फिल्टरिङ मेथड, बाई केमिकल मेथड, 4वटा मेथड छ, बाई सोडिस मेथडबाट। अब ए नम्बरको क्वेसनतर्फ लागौँ। वाट आर द ब्याड इफेक्ट्स अफ नोइज पल्युसन? नोइज पल्युसनको ब्याड इफेक्ट्सहरू चाहिँ के हो? यिनीहरू हो। यो चाहिँ ए नम्बरको एन्सर हो। त्यस्तै गरी राइट डाउन द कजेज अफ एयर पल्युसन। एयर पल्युसनको कजेजहरू। र एयर पल्युसनको कजेजहरू यही हो, एफ नम्बरको एन्सर। यो लेख्नु, कजेज अफ एयर पल्युसन। त्यस्तै गरी जी नम्बरमा राइट डाउन द सेफ्टी मेजर्स आफ्टर इफेक्ट्स अफ नोइज पल्युसन। नोइज पल्युसनको सेफ्टी मेजर्स भनेकै प्रिभेन्टिभ मेजर्स हो। सेफ्टी मेजर्स भनेकै प्रिभेन्टिभ मेजर्स हो। यो चाहिँ जी नम्बरको एन्सर हो। त्यस्तै गरी छ ड्र एन्ड पिक्चर अफ डिफ्रेन्ट मेथड्स अफ प्युरिफाइङ वाटर। यसको चाहिँ पिक्चर ड्र गर्न सक्नुहुन्छ। अब पिक्चर चाहिँ त्यही बोइलिङहरूको पिक्चरहरूले ड्र गर्नु, मेथड्स अफ प्युरिफाइङ वाटर गर्ने चाहिँ पिक्चर्स ड्र गर्न सक्नुहुन्छ हैन। यसमा चाहिँ फर्स्टमा चाहिँ बोइलिङको पिक्चर ड्र गर्नु, त्यसपछि फिल्ट्रेसनको प्रोसेस अलिकति देखाउनु पिक्चर ड्र गरेर, त्यसपछि डिस्टिलेसन। यो चाहिँ हाम्रो मेथडहरू लेखाइदिएको छु। अनि यसको प्युरिफाइङ चाहिँ यही प्रोसेसहरूलाई नै, यही मेथडहरूलाई नै हामीले पिक्चरमा देखाइदिनु। क्लोरिनेसन फर्स्टमा चाहिँ यो 4वटा पोइन्टको चाहिँ हजुरले डिस्क्राइब गर्नुहोस् हैन। यो फिल्ट्रेसन, बोइलिङ, डिस्टिलेसन र क्लोरिनेसनलाई चाहिँ हल्का मेथड्सहरू चाहिँ हो यिनीहरूलाई चाहिँ अलिकति हजुरले डिस्क्राइब गर्नुहोस्। त्यसपछि एउटा प्युरिफाइङ वाटरकै यिनीहरूलाई पिक्चरलाई, यो यिनीहरू मेथडलाई समेटिएर चाहिँ हजुरले पिक्चरमा सो गरिदिनु भइहाल्छ। यसरी नै हाम्रो यो च्याप्टर पनि यहीँ इन्ड हुनेछ र आशा छ मैले पढाएको च्याप्टर हजुरले राम्रोसँग बुझ्नुहुन्छ र यसरी नै मलाई सपोर्ट गर्दै जानुहोस् र म अर्को पार्टमा अर्को च्याप्टरको बारेमा डिस्कस गर्नेछु। धन्यवाद।